रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर एनआईसीएसिया बैंक पावर्ड बाय वाईवाई मिलर्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय पाकिस्तान र भारत बीचको खेलमा भारतले जित निकाल्दै आफ्नो अघिल्लो चरणको यात्रालाई सहज बनायो। यता पराजित पाकिस्तान भने अघिल्लो चरण प्रवेशका लागि सम्भावना कुर्दैछ। पाकिस्तान स्वयंको हातमा भने अघिल्लो चरण प्रवेश सहज छैन। नमस्कार, रातो पार्टीको विश्वकप विशेष एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातो पार्टीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौँ। आज हामी पाकिस्तान र भारत बीचको खेलको पनि चर्चा गर्नेछौँ। त्यस्तै आज हुने बङ्गलादेश र दक्षिण अफ्रिकाको बीचको खेलको पनि चर्चा गर्नेछौँ। नेपाल विश्वकपमा हुँदा सङ्गीत क्षेत्रमा कस्तो उत्साह छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। आज हुने खेलको पनि प्रेडिक्ट गर्नेछौँ। आइतबार भएको खेलको प्रेडिक्ट गरेर मिलाउने विजेतालाई रातो पार्टीले घोषणा गरिसकेको छ। तपाईँ पनि रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ। प्रेडिक्ट एन्ड विनको बम्पर विनरले भने दुबई जाने अवसर पाउनुहुनेछ। यस विषयमा थप जानकारी पाउन रातो पार्टीको वेबसाइट र रातो पार्टीको मोबाइल एप डाउनलोड गर्नुहोला। अब हामी कार्यक्रमतर्फ लागौँ। आज हामी गायक तथा खेल पत्रकार महेश काफ्लेसँग कुराकानी गर्नेछौँ। महेशले विगत लामो समयदेखि नेपाली सङ्गीत क्षेत्रलाई उत्कृष्ट गीतहरू दिनुभएको छ। उहाँलाई स्वागत गर्न पूर्व हामी हाम्रो स्पोन्सरलाई सम्झिन चाहन्छौँ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एबी हिरो र बिवाईडी सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रागिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। म अब आजका अतिथि महेश काफ्लेलाई स्वागत गर्न चाहन्छु। दाइ स्वागत छ तपाईँलाई। थ्याङ्क यू भूपेश, थ्याङ्क यू टिम रातो पार्टी। रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी दाइ स्वागत छ पुनः पनि तपाईँलाई। धन्यवाद फेरि पनि। लामो समयपछि भेटघाट हुने हो, हाम्रो झन् लामै ग्याप भयो दाजुभाइको भेट हुनलाई। अब यो वर्ल्ड कप चलिरहेको माहौलमा वर्ल्ड कपको कुरा गरौँ, कसरी हेरिराख्नु भएको छ, कता कसरी लिइराख्नु भएको छ यो वर्ल्ड कपलाई? अब विश्वकप क्रिकेट भनेपछि आफैमा एउटा ठुलो प्रतियोगिता, त्यहीमाथि अब नेपाल सहभागी भएको 10 वर्ष पछाडि, त्यो हिसाबले चाहिँ हामी सबै नेपालीहरू एक्साइटेड नै थियौँ। म पनि त्यसै गरी एक्साइटेड थिएँ। अनि अब फर्स्ट म्याच खेलि पनि सकेको छ, अनि एउटा अब ठ्याक्कै फेरि त्यही दिन हाम्रो टुँडी खेलमा एउटा ग्रान्ड इभेन्ट पनि थियो, त्यसमा पर्फर्म पनि गरियो। त्यो माहौल चाहिँ लागिरहेछ भनौँ न, डे वानबाटै त्यो पर्फर्म चाहिँ मैले पनि हेरेको थिएँ, है रमाइलो भएको थियो। दाइको परिचय अलिकति एनालाइसिस गर्नुभन्दा अलि अब म दर्शकहरूलाई दिन्छु। म तपाईँ सिङ्गर हो भन्ने चाहिँ थाहा होला, धेरैले थाहा छ, र उहाँ एउटा खेल पत्रकार पनि हो। उहाँले लामो समय खेलकुद पत्रकारिता पनि गर्नुभएको छ, त्यही भएर एनालाइसिस पहिला गर्नुभन्दा पहिला मैले त्यो पनि जोडेँ। विशेष गरी भूपेश र मेरो चाहिँ पहिलो चिन्जान चाहिँ एउटा पत्रकार सहकर्मीको रूपमै भएको। एकदमै कसरी हेर्नुभयो पाकिस्तान र इन्डियाको गेमलाई? अब हाई भोल्टेज म्याच होइन क्रिकेटमा, जहिले पनि इन्डिया पाकिस्तान भनेपछि ठ्याक्कै त्यही अनुसारकै भयो म्याच चाहिँ। अब त्यो जसरी पाकिस्तानले चाहिँ टस जित्यो, जुन बलिङ गर्यो नि, त्यो चाहिँ हेर्न लायक नै थियो। फेरि पाकिस्तानको परिचय पनि त्यही नै हो, उनीहरू बलिङमा चाहिँ एकदमै साह्रै धारिलो छ। विशेष गरी पेस बलरहरूको त निकै राम्रो प्रदर्शन रहन्छ। अब आमिर होइन, अब साइन शाह अफ्रिदी, अनि यता नसिम शाह, आरिस रौफ, सबैले आफ्नो नामअनुसारको बलिङ गरेर जस एउटा टिमलाई चाहिँ राम्रो अपर्च्युनिटी, एउटा राम्रो प्लेटफर्म क्रिएट गरेको थियो जितको लागि। तर अब ब्याट्सम्यानहरूले चाहिँ त्यो न्याय दिन सकेन, बलरको मेहनतमाथि चाहिँ अलिकति अन्याय भयो भनौँ न। तर अब फेरि यता इन्डियाको साइडबाट हेर्दाखेरि चाहिँ उनीहरूले आफ्नो एउटा टिम चाहिँ कति बलियो छ भनेर चाहिँ सो गरेको छ कि एउटा सानो टार्गेटलाई पनि डिफेन्ड गर्न सकिन्छ भनेर। स्पेसली जसप्रीत बुमराहको चाहिँ जुन पर्फर्मेन्स रहेको छ, म्याच विनिङ नै रह्यो। जस्तै हामीले यो विश्वकपमा हेर्दाखेरि स्कोरहरू धेरै कम बनिरहेको छ, पहिलेदेखि लिएर पिचहरूको कुराहरूमा पनि विवाद आइरहेछ, स्कोरहरू कम भइरहेछ। यो स्कोरहरू यही लेभलमा देख्न पाइने हो कि अब अरू पनि देख्न पाइन्छ, अलि राम्रो स्कोर पनि देख्न पाइन्छ कि कस्तो? अब
अमेरिका र वेस्ट इन्डिजमा म्याच भइरहेछ. अब अमेरिका चाहिँ विशेष गरी अब त्यति ठुलो क्रिकेट संस्कृति बोकेको कन्ट्री पनि होइन होइन. अब त्यहाँको टिम पनि एउटा आप्रवासीहरू मिलेर चाहिँ एउटा पार्ट टाइमर भनौँ न क्रिकेटरहरूले बनेको टिम छ. त्यो भएको हुनाले उनीहरूले जुन मेहनत गर्यो यो वर्ल्ड कपको लागि, विशेष गरी अमेरिकाको ग्राउन्डहरू चाहिँ लामो इतिहास बोकेको ग्राउन्डहरू छैन. त्यहाँको अब पिचहरू पनि एउटा छोटो समयमा तयार गरिएको पिचहरू छ. त्यो भएको भएर चाहिँ ठ्याक्कै प्रेडिक्ट गर्न नसकिने खालको पनि लागिरहेछ. अब सानो सानो स्कोरहरू पनि भइरहेछ, फेरि कहीँ कहीँ राम्रै बााउन्ड्रीहरू लाग्ने खालको पनि देखिरहेछ. अब वेस्ट इन्डिजको चाहिँ अब आफ्नै किसिमको पिच छ होइन, मौलिक नै छ. त्यो भएको भएर चाहिँ मलाई लाग्छ टुर्नामेन्ट अगाडि बढ्दै जाँदाखेरि यता हाई स्कोरहरू पनि आउन त आउँछ होला आशा गरौँ. हजुर, अब यो पाकिस्तानलाई अलिकति गाह्रो भएको अघिल्लो चरण प्रवेश गर्नको लागि लगातार दुई हार भयो युएसएसँग र फेरि इन्डियासँग. हजुर, अब कठिन चाहिँ एकदम कठिन छ. दुई हार भइसकेको छ. अब दुई जित निकाल्दाखेरि पनि ठुलो अन्तरको जित निकाल्नुपर्ने र अर्काको नतिजामा चाहिँ भर पर्नुपर्ने अवस्था छ. त्यो हिसाबले चाहिँ अब म एउटा पाकिस्तान क्रिकेट टिमको एउटा ओइल विसर नै हो. त्यो भएको भएर चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब अगाडि बढोस् भन्ने चाहन्छु, तर अब प्र्याक्टिकली हेर्दाखेरि चाहिँ अब अलिक कठिन नै छ. अब यो पाकिस्तान र इन्डियाको कुरा गरौँ, अब हामी नेपालको कुरा गरौँ, त्यसपछि अरू नेपालले विश्वकप खेल्दै गर्दा नेपालको कुरा गरौँ. पक्कै पनि तपाईँ त्यही टुनी खेलमै गएर हेर्नुभयो नेपालको? हजुर, फर्स्ट नेदरल्यान्डसँगको म्याच चाहिँ फुल मैले त्यो टुरी खेलकै बिग स्क्रिनमा त्यो हुन्छ नि स्टेडियमकै फिल भयो. त्यत्रो हजारौँ दर्शकहरूसँग बसेर हेऱ्यो, एकदम रमाइलो भयो. कसरी त्यो इमोसनदेखि लिएर त्यो प्राउड मोमेन्टदेखि लिएर हार्दाखेरिको क्षणलाई कसरी हेर्नुभयो त्यो पुरै गेमको सुनाउन? त्यही त, म नर्मली अब त्यहाँ पर्फर्म गर्ने भन्ने बित्तिकै एक्साइटेड नै थिएँ. अब आफै पनि एउटा स्पोर्ट्ससँग जोडिएको मान्छे, त्यही माथि क्रिकेट वर्ल्ड कपमा नेपाल सहभागी हुने र मैले त्यसमा पर्फर्म गर्न पाउने टुडी खेलमा जुन इभेन्ट हुँदै थियो भनेपछि म एक्साइटेड थिएँ. जब त्यहाँ जुन लेभलमा दर्शकहरू आउनुभयो होइन, त्यस पछाडि त झनै त्यो आफ्नो पर्फर्मेन्स साथसाथै यो टिमसँग यो दर्शकहरूसँग बसेर चाहिँ म्याच हेर्न मजा आउँछ भन्ने लागि नै सकेको थियो. तर मनमा डर चाहिँ के थियो भने यत्रो मान्छेहरूले जुन होप लिएर आउनु भएको छ टिमले जित्दै हुन्थ्यो भन्ने थियो होइन. तर अब के भन्ने, ब्याड लक भनौँ होइन, अब हारियो. तर ठिक छ, म चाहिँ भन्छु पर्फर्मेन्स त्यस्तो नराम्रो पनि थिएन नेपालको, किनभने त्यो कन्डिसनमा ब्याटिङ गर्नु परेको थियो सुरुमा. दिनभरि वर्षा भएको पिच थियो होइन, अनि एक्स्ट्रा बााउन्स पनि हुँदो रहेछ त्यहाँ. त्यो हुने बित्तिकै अब अलिकति नेदरल्यान्ड्स फेरि लामो समयदेखि एउटा हायर लेभलको क्रिकेट खेलिरहेको छ, एसोसिएट नै भए पनि ठुल्ठुलो टिमहरूलाई अपसेट गरिरहेको हुन्छ. अब हामी 10 वर्ष पछाडि त्यहाँ पुगेको छौँ होइन. त्यो भएको भएर चाहिँ त्यो पर्फर्मेन्स नराम्रो चाहिँ थिएन नेपालको, रेस्पेक्टफुल नै भनौँ न त्यो पर्फर्मेन्सलाई चाहिँ. तर दबाब पनि थियो नि नेपाललाई, अरू टेस्ट नेसन भन्दा पनि यसलाई चाहिँ एसोसिएट नेसनलाई चाहिँ जित्नुपर्छ भन्ने दबाब पनि थियो नेपाल. हो, एउटा त्यो पनि थियो, बाँकी टेस्ट नेसनहरू छन् एउटा एसोसिएट छ भन्ने थियो. तर अब नाममा नेदरल्यान्ड्स एसोसिएट भयो भने फेरि मलाई लाग्छ T20 स्पेसली पर्फर्मेन्सको हिसाबले चाहिँ नेदरल्यान्ड्स एउटा टेस्ट नेसन जत्तिकै बलियो टिम हो, इभन ओडिआईमा पनि हो. उनीहरू चाहिँ अब त्यो ठुल्ठुलो टिमहरूलाई अपसेट गर्नेदेखि लिएर लामो समयदेखि त्यो हायर लेभलको क्रिकेट उनीहरू कन्टिन्यू यो बिग प्लेटफर्महरूमा चाहिँ पर्फर्मेन्स गरिरहेछ. नेपालले चाहिँ अझै पनि बाँकी छ, अब लामो यात्रा पछाडि भर्खरै फेरि कमब्याक गरेको छ. मलाई लाग्छ अब त्यो एसोसिएट्स नै हुँदाहुँदै पनि नेदरल्यान्ड्सकै लेभलको फाइट गर्नलाई चाहिँ नेपालले पनि केही समय यो लेभलमा खेल्नुपर्छ होला. तर अपेक्षा चाहिँ कस्तो थियो भने नेदरल्यान्डसँग नेपालले पहिला पनि खेलिसकेको थियो, धेरै गेमहरू खेल्यो होइन. T20 क्रिकेटको सिरिजमा पनि नेपालले सहजै हराएको हो नि त. त्यो पार्टनरसिप पनि त्यो हामीले भुर्तेल र आसिफको दुइटैको पार्टनरसिप हेर्दाखेरि त्यो सिरिजमा कति राम्रो गएको थियो कि, त्यही भएर अलि धेरै होप थियो नेपाललाई. होप चाहिँ थियो, तर अब त्यो चाहिँ अब हाम्रो यहाँ ट्युको पिचमा थियो होइन, ट्यु ग्राउन्डमा थियो. उसै पनि ट्यु भन्ने थियो कि अब हामीले वेस्ट इन्डिजलाई पनि दुइटा राम्रै हार चखाएर पठायौँ होइन. त्यो भएको हुनाले चाहिँ ट्युमा चाहिँ नेपालको एउटा छुट्टै स्थान पनि हुने गर्छ. अनि अझ यही म्याच चाहिँ हजुरले भन्नुभएको जस्तो के अरे, अब यता इन्डियातिर अथवा हाम्रो साउथ एसियन अथवा एसियन पिचहरूतिर भएको भए चाहिँ जहाँ नेपाल अलिक फ्यामिलियर हुन्थ्यो, अब यस्तो ठाउँमा हुँदै थियो जहाँ चाहिँ सायद नेपाली टोलले सबैभन्दा थोरै क्रिकेट खेलेको छ त्यो इन्भाइरोमेन्टमा, त्यो त्यो ठाउँमा होइन. त्यो भएको भएर क्रिकेटमा स्पेसली यो इन्भाइरोमेन्ट कन्डिसन भन्ने चिज फेरि हाइली इन्फ्लुएन्सल नै हुन्छ. त्यो भएको भएर चाहिँ नेपालले सबैभन्दा थोरै क्रिकेट खेलेको ठाउँमा अब बिग स्टेज एउटा राम्रो अपोनेन्ट भन्छु म त होइन, एसोसिएट हुँदाहुँदै. त्यो भएको हुनाले चाहिँ
एउटा चान्सेस पनि थियो, सर्टेन मिस्टेकहरू पनि टिमले गर्यो होइन, त्यो भएको भएर क्लोज हार नै हो त्यो चाहिँ। समग्रमा एनालाइसिस गर्दाखेरि चाहिँ नेपाल यो ठाउँमा चुक्यो है भन्ने कुरामा चाहिँ तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ त्यसलाई? अलिकति अब हामीले स्टार्टिङबाट खेल्न त गाह्रो थियो, त्यो एक्स्ट्रा बाउन्स जुन पाइरहेको थियो उनीहरूले होइन, राम्रो गरिरहेको थियो, विशेष गरी उनीहरूको ओपनिङ जुन पेसरहरूले अनि के अरे स्पिनरले नि एकदम राम्रो गर्यो होइन, त्यो भएको हुनाले त्यति बेला चाहिँ अलिकति स्ट्राइक रोटेट गरेर सिङ्गल डबल गर्न सकेको भएदेखि, हामीले अरू 15-20 रन एड गर्न सकेको भएदेखि चाहिँ त्यो अझ क्लोज लान सक्थ्यौँ होला म्याचलाई होइन। अनि विशेष गरी पछि नेपालले बलिङ राम्रो एकदम अब एकदम डिसिप्लिन एउटै वाइड पनि गराएर होइन रहेछ पछि हेर्दाखेरि होइन, त्यो डिसिप्लिन मेन्टेन गरेको थियो। फिल्डिङमा जुन चान्सेस क्रिएट भएको थियो नि रनआउटको क्याचको, त्यो चिजहरू चाहिँ कम्तीमा दुईवटा जति पनि ग्र्याब गरेको भए चाहिँ त्यो म्याचको फेरि रिभ्यू प्रेखाइ चाहिँ हुन नै सक्थ्यो, सिनेरियो अर्को हुन्छ भन्ने पनि हुन्थ्यो। अब ग्रुपको कुरा गरौँ न, नेपाल भएको ग्रुपहरूमा यसलाई कसरी लिनुभएको छ? अब नेपालले कि जित निकाल्ने चान्सेसहरू कतिको छ होइन, हुन त टेस्ट नेसन हो, अब मैदानको पिचको कुरा पनि आउला, एउटा पिच मात्रै अमेरिकामा छ, बाँकी दुईवटा वेस्ट इन्डिजमा छ, नेपालले खेल्दैछ होइन, श्रीलङ्कासँग चाहिँ अमेरिकामा खेल्दैछ, समग्रमा यो ग्रुपलाई चाहिँ कसरी हेर्नु भएको छ, नेपालले पाएको प्रतिस्पर्धीहरूलाई कसरी हेर्नु भएको छ? अब हाम्रो ग्रुपलाई चाहिँ ग्रुप अफ डेथ पनि भनेर पहिलेदेखि भनिरहेको थियो, एकदमै टफ ग्रुप छ भनेर, त्यो हिसाबले चाहिँ अब नेपाल एउटा टफ ग्रुपमै नै थियो होइन। अब अहिले पनि मलाई कस्तो लाग्छ भने, अब जस्तो हामी वर्ल्ड कपमा पुगेको छौँ 10 वर्ष पछाडि होइन, अब हाम्रो प्लेयरहरू हाम्रो टिमले लिएको उद्देश्य हुन त सुपर 8 नै हो, तर मलाई अझै पनि कस्तो लागिरहेछ भने, हामीले त्यस्तो धेरै प्रेसर किन लिन पर्दैन भने, आफ्टर 10 इयर्सको जुन कमब्याक छ नि, हाम्रो लागि सबैभन्दा ठुलो जित त्यहाँ छ। अब मुख्य भनेको चाहिँ यही वर्ल्ड कपलाई मात्रै हेर्नु भएन, एउटा यङ टिम छ, अब यो टिमले धेरै अपर्च्युनिटीहरू पाउनेवाला छ अगाडि होइन, त्यसमा ग्र्याब गर्दै कन्टिन्यू हामी चाहिँ, मैले भने नि जस्तो नेदरल्यान्ड्स स्कटल्यान्डहरू लामो समयदेखि हायर लेभलको क्रिकेट खेलिरहेछ नि, हामी पनि एटलिस्ट त्यो स्टेजमा चाहिँ पुग्नु पऱ्यो, अब हाम्रो वर्ल्ड कपमा अर्को सहभागिताको लागि अर्को 10-12 वर्ष चाहिँ कुर्नु नपरोस् होइन, कन्टिन्यू एउटा सेलेक्ट हुने जुन अपर्च्युनिटी पाउँछ त्यो ग्र्याब गर्दै जानुपर्ने। मैले चाहिँ जहिले पनि यो टिमलाई चाहिँ यो एउटा नतिजा भन्दा पनि यसले चाहिँ लङ रनमा चाहिँ कुन स्टेजसम्म नेपाली क्रिकेटलाई चाहिँ लान सक्छ र अनि आउने पुस्तालाई कसरी इन्फ्लुएन्स गर्न सक्छ भन्ने हिसाबले हेरिरह हो। तर अब यही वर्ल्ड कपकै कुरा गर्दाखेरि पनि अब एउटा तथ्यगत हिसाबले हेर्दाखेरि त हामीसँग सुपर 8 पुग्ने चान्सेस पनि छ होइन, जम्मा एउटा म्याच खेलेको छौँ, राम्रो पर्फर्म गरेर अब टाइटलै लाने सम्मको हुन्छ नि, एउटा होप त राख्न पाइयो नि त, अहिलेसम्म सबै अपर्च्युनिटी छ नेपाललाई। तर अब यसलाई वास्तविक रूपमा हेर्दाखेरि चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भने, मलाई चाहिँ श्रीलङ्कासँगको म्याच नेपालको लागि र श्रीलङ्काको लागि दुइटैको लागि इम्पोर्टेन्ट छ होइन, किनभने श्रीलङ्का दुइटा हारिसकेको छ, नेपाल पनि अब एउटा हार पछाडि अब एउटा तिनवटा गेम छ, ऊ पक्कै पनि जित हासिल गर्न चाहन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब श्रीलङ्कासँगको म्याचलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा नेपालले चाहिँ खेल्नु पऱ्यो, र मलाई लाग्छ पर्सनली नेपालले जित्न सक्ने चान्सेस पनि छ त्यो म्याचमा चाहिँ, किन भन्दा फ्लोरिडामा म्याच हुँदैछ, फ्लोरिडाको पिच चाहिँ एउटा कस्तो ट्रिकी पिच देखिरहेछ भने, वेस्ट इन्डिजले 245 पनि त्यहीँ हाने गएर वार्मअपमा होइन, फेरि न्युजिल्यान्ड 81 पनि त्यही पिचमा अल आउट भएको छ अफगानिस्तानसँग, त्यो भएको हुनाले भइरहेछ, त्यो भएको भएर चाहिँ मैले यसो हेरेको थिएँ त्यहाँको पिच के कस्तो छ भनेर रिसर्च गर्दाखेरि चाहिँ त्यो चाहिँ इनिसियली ब्याट्सम्यानहरूलाई फेभर गर्दो रहेछ, अनि मलाई लागेको चाहिँ अब नेपाली ओपनरहरूले चाहिँ यदि सुरुमा टस जितेको अवस्थामा चाहिँ राम्रो त्यो पावर प्ले राम्रो युज गर्न सकेको र बिचमा चाहिँ रोहित लगायत हाम्रो टिमले चाहिँ स्ट्राइक रोटेट गरेर एउटा राम्रो स्कोर बनाउन सकेको खण्डमा चाहिँ त्यस पछाडि चाहिँ बिस्तारै अर्को ब्याटिङ गर्ने टिमलाई गाह्रो हुने रहेछ, त्यो भएको हुनाले चाहिँ मलाई लाग्छ यता श्रीलङ्काले पनि जित्यो भने टस जित्यो भने हामीले उनीहरूको ओपनरहरूलाई रोक्नु पऱ्यो होइन, हाम्रो पनि ओपनरहरूको पर्फर्मेन्स राम्रो हुनु पऱ्यो यदि हामीले फर्स्ट ब्याटिङ गरेको हिसाबमा, त्यो हिसाबमा चाहिँ श्रीलङ्कालाई चाहिँ यदि नेपालले जितिहाले चाहिँ त्यस पछाडि चाहिँ रमाइलो हुन्छ, किनभने वेस्ट इन्डिज जान्छौँ हामी होइन, स्पिनरहरूलाई फेभर गर्ने पिच छ भन्ने सुनिरहेछौँ, सन्दीप पनि टिममा अब एड हुनुभएको छ, त्यो भएको हुनाले चाहिँ बङ्गलादेश र साउथ अफ्रिकालाई चाहिँ हामीले एटलिस्ट
तर्साएर खेल्न चाहिँ सक्छौँ, म चाहिँ एकदम पोजिटिभ भइरहेको छु त्यो हिसाबले। जित निकाल्छ नेपालले भन्ने कुरामा चाहिँ यो टोलीसँग चाहिँ नेपालको गेम चाहिँ एकदमै राम्रो हुन्छ होला भन्ने चाहिँ कुन टिमसँग लाग्छ तपाईँले चाहिँ? मलाई किनकि एउटा टेस्ट नेसनलाई चाहिँ हराउँछ है जस्तो लागिरहेछ नेपालले। अब त्यसमा पनि मैले हाइली होप गरिरहेको श्रीलङ्कासँग नै हो एकदमै। अनि यदि श्रीलङ्कासँगको नतिजा भने जस्तो आएन भने पनि हामीसँग साउथ अफ्रिका र बङ्गलादेशमध्ये एउटालाई अपसेट गर्ने चान्सेस चाहिँ अझै पनि रहन्छ। अब यही हो कि एसोसिएट्सहरूले थर्काइरहेको छ यो वर्ल्ड कपमा होइन टेस्ट नेसनलाई, त्यो भएको हुनाले नेपालले पनि अब यो आगो बलेको बेलामा चाहिँ होइन मौकामा चौका हानेर अर्को एउटा अफसेटको रिजल्ट ल्यायो भने चाहिँ वर्ल्ड क्रिकेटमा नेपालको अझ राम्रो नाम हुन्छ। कार्यक्रममा एकैछिनको छोटो विश्रामको पालो भएको छ। एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी पार वाई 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 टियागो एबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूप्से हिमालयन एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी हिङलङ फोइड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी। हाम्रो मनमा वाई वाई, हाम्रो मनमा वाई वाई, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाई। मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा। के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ? हो त। चिन्तित हुनु पर्दैन, 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि। अनि 5 लाख भन्दा बढीको चाहिँ? एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त। ओहो, गजब रहेछ त। हैन के भो? टिभी हेर न टिभी। निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण। छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका खेल यही हुन्छ मेल। प्रेडिक्ट गरी आफ्नो विनर उपहार, हामी जित्दै जाने। थाहा हुनु पर्दैन गेमको बारे, एउटा छान्ने मिलाउँदै जाने। बम्पर प्राइज लाई आफ्नो बनाउने, रातो पार्टी एप डाउनलोड गर्ने, जित्छ कसले खेल्दै जाने, छान्दै जाने, जित्दै जाने। रातो पार्टी एपमा जित्छ कसले, छान्नुहोस् र जित्नुहोस्। विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातो पार्टी एपमा। अहिले डाउनलोड गर्नुहोस्। अहिले जित्छ कसलेमा चलिरहेको छ रातो पार्टी T20 वर्ल्ड कप विशेष। ratopati.com सबैको सबैभन्दा राम्रो। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी। विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाई वाई टियागो एबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूप्से हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी हिङलङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। अब हामी कार्यक्रमतर्फ लागौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ गायक तथा खेल पत्रकार महेश काफ्ले। उहाँसँग हामीले आज भारत र पाकिस्तान बिचको खेलको कुराकानी गरिरहेका छौँ र नेपालको खेलको पनि कुराकानी गरिरहेका छौँ। म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ दाई, पुनः भन्नुहोस्। थ्याङ्क यू। अब ग्रुपको कुरा गरिसकेपछि अब एक्सपेक्टको कुरा गरौँ न। नेपालले यसपछि श्रीलङ्कासँग खेल्दैछ, कस्तो एक्सपेक्ट चाहिँ के गर्नुभएको छ तपाईँले? त्यही त, विशेष गरी श्रीलङ्कासँगको म्याचमा चाहिँ एकदम होपफुलै छु म चाहिँ होइन। अघि पनि मैले भने अब टस एकदम भाइटल भइ नै हाल्छ क्रिकेटमा जहिले पनि एकदमै।
अब नेपालले चाहिँ सकेसम्म नतिजा चाहिँ आफ्नो प्रयासमा ल्याउनको लागि चाहिँ बेस्ट दिनु पऱ्यो लाग्छ. मेरो एक्सपेक्टेसन चाहिँ नेपालले जित्छै जस्तो लागिरहेको छ श्रीलङ्कालाई चाहिँ. एकदमै नेपालले जित्यो भने त्यो मोमेन्टम पनि फर्किहाला नि नेपाललाई. अब गाह्रो चाहिँ अब एक हिसाबले जस्तो अहिले श्रीलङ्का कमजोर कमजोर भन्छौँ हामी होइन, तर अब त्यो क्रिकेटमा एउटा हुन्छ नि क्रिकेट कल्चरको पनि कुरा हुन्छ. अब श्रीलङ्का अहिले अब अलिकति कमजोर जस्तो देखिए पनि फेरि उनीहरूसँग त्यो ठुलो टुर्नामेन्टमा म्याच कसरी जित्ने भन्ने चाहिँ राम्रो ज्ञान छ होइन उनीहरूलाई. नेपालभन्दा उनीहरू त्यो मामिलामा अगाडि नै हुन्छ पक्कै पनि. अनि प्लेयरहरू पनि छ तिन चारजना प्लेयरहरू जसले नेपाललाई चाहिँ अपसेट गर्नको लागि भूमिका खेल्न सक्छ होइन. अघि मैले भने नि जस्तो ओपनरहरू एकदम उनीहरूको इम्प्याक्टफुल देखिरहेको छ. अनि जस्तो एन्जेलो म्याथ्युजको पनि अब आफ्नै एउटा एक्सपिरियन्स छ होइन, विशेष गरी यस्तो म्याचहरूमा चाहिँ त्यस्तो एक्सपिरियन्सहरू काउन्ट हुन्छ. नयाँ बोलरहरू पनि पथिराणाहरू जस्तो पथिराणा छ, हसराङ्गा छ होइन, राम्रो गर्छ उनीहरूले. तर मैले भनेको चाहिँ अब जस्तो नेपालले चाहिँ अब आफ्नो स्ट्रेन्थमा बिलिभ गरेर जस्तो हाम्रो पनि हाम्रो ओपनर चल्ने र उनीहरूको ओपनर रोक्ने रणनीति हुन पऱ्यो होइन. अनि अब बिचको ओभरहरूमा चाहिँ अलिकति स्ट्राइक रोटेट गरेर अनि एउटा राम्रो फिनिस गर्न सकेको खण्डमा चाहिँ श्रीलङ्कालाई हराउँछ जस्तो लागिरहेछ मलाई चाहिँ. यो ओपनरहरू नचलेको त नेपालको लामो समय भयो नि त होइन, पछिल्लो समय पहिला जुन तरिकाले यो दुइटा जोडी एकदमै राम्रो देखिन्थ्यो होइन, हजुर, रन पनि बनिरहेको थियो, लामो समय भयो नचलेको नेपालको टप अर्डर चाहिँ, हजुर, हामी देख्न पाउँछौँ अब भन्ने एक्सपेक्ट चाहिँ गर्न सकियो. त्यही त अब पहिला अब यो प्र्याक्टिस म्याचहरूतिर राम्रै पनि गरिरहेको थियो क्यारे वर्ल्ड कप सुरु हुन अगाडि, कुशलको पनि राम्रै रन आइरहेको थियो. यताउति आसिफ एउटा जहिले पनि एउटा क्लासको प्लेयर लाग्छ मलाई चाहिँ. त्यो भएको हुनाले म चाहिँ अहिले नै अब त्यस्तो धेरै निराश हुनुपर्छ जस्तो पनि लाग्दैन हाम्रो ओपनरहरूबाट, किनभने अहिले हामीसँग जुन टिम छ पक्कै पनि उहाँहरू एकदम वान अफ द बेस्ट प्लेयर नै हो होइन. र अपोनेन्टको लागि पनि जहिले पनि त्यो एउटा खतराको घन्टी हुन सक्ने प्लेयरहरू पनि हो हाम्रो तर्फबाट. जस्तो कुशलको हिटिङहरू लागेको खण्डमा एकदमै जस्तो मैले अपोनेन्ट टिमकै कुराहरू जस्तो एकपल्ट ओमानको नेसनल प्लेयरहरूले कुरा गरेको सुनिरहेको थिएँ कि हाम्रो कुशल भुर्तेलदेखि चाहिँ डर हुन्छ भन्ने हिसाबले एकदमै त्यो टाइपको कुराहरू सुन्दाखेरि चाहिँ हामीलाई त्यस्तो टिममा एउटा प्लेयर त चाहिरहेको हुन्छ नि त जहिले पनि. त्यो भएको भएर कुशल आसिफहरू को राम्रो नै भइरहेकै मान्छु म चाहिँ, किनभने अब त्यो पर्फर्मेन्स चाहिँ कहिलेकाहीँ हुन्छ, अब हुन्छ नि लामो समयसम्म अब एकदम वर्ल्ड क्लास प्लेयरहरू पनि आउट अफ फर्म भएको पनि देखिरहेको हुन्छौँ हामीले होइन. अब टिमले बिलिभ गर्ने कुरा हो त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ आफ्नो तर्फबाट एकदमै सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ यो बेला चाहिँ, किनभने अब हामीसँग भएको बेस्ट टिम लिएर गएको हो हामीले. त्यो भएको हुनाले चाहिँ वर्ल्ड कपभरि अथवा यस पछाडि जुन टुर्नामेन्टहरू खेल्छ हाम्रो जो जो प्लेयरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब प्रेज गर्नु नै पर्छ. त्यो भएको हुनाले चाहिँ होप चाहिँ छ मलाई अब अबको म्याचहरूबाट चाहिँ हाम्रो ओपनरहरूबाट पनि राम्रो रन आउँछ, इम्प्याक्टफुल पर्फर्मेन्स आउँछ भनेर. सन्दीपले अब श्रीलङ्कासँग खेल्न नपाए पनि बाँकी दुईवटा गेम खेल्दैछन् होइन, वेस्ट इन्डिजमा हुने गेमको. हामी टिम अलि बलियो भएको देख्न पाउँछौँ अब सन्दीप यदि टिममा पऱ्यो भने. होइन हाम्रो टिम चाहिँ एज अ टिम नै बलियो नै थियो छना चाहिँ होइन. पहिला पनि जुन टिम हुनुहुन्थ्यो कोचले अब हाम्रो क्याप्टेनले हाम्रो सेलेक्टर्सहरूले चाहिँ एकदम मजाले सोच विचार गरेरै लगेको टिम थियो होइन. तर अब पक्कै पनि सन्दीप हाम्रो अब प्रिमियम एउटा खेलाडी होइन, प्रिमियम बलर, एउटा ओल्ड क्रिकेटकै अनुभव लिइसकेको. विशेष गरी अर्को राम्रो कुरा भनेको त वेस्ट इन्डिजमा सन्दीप एकदम युज टु भएको प्लेयर पनि हो, खेलिरहेको त्यहाँको पिच होइन, कन्डिसन, त्यहाँको प्लेयरहरू यताउति एकदम धेरै नलेज राख्ने प्लेयर हो सन्दीप. जस्तो प्लेयर टिममा एड हुँदा अभियसली सुनमा सुगन्ध चाहिँ भएकै छ. यसो गरौँ दाइ, बसिरहेको बेला एउटा प्लेइङ इलेभेन बनाऊ न तपाईँको. अस्तिकै भएको टिम नै रोज्नुहुन्छ कि अथवा केही एड गरेर केही घटाउने गर्नुहुन्छ? अब श्रीलङ्कासँग चाहिँ मलाई लाग्छ लगभग त्यही टिम नै आउँछ कि अस्ति नेदरल्यान्डसँग जो खेलेको थियो. अब एउटा ब्याट्सम्यान थपेर एउटा फास्ट बलर हाम्रो मिडियम फास्ट एड गर्ने अप्सन त छ होइन, भनेको सन्दीप जोराको एउटा चान्सेस चाहिँ छ. तर मलाई लाग्छ अस्ति जस्तो सोमपाल करण दुवैजनाले एउटा राम्रो पर्फर्मेन्स गर्नुभएको थियो, त्यो भएको हुनाले त्यही टिम नै कन्टिन्यू हुन्छ होला. अब तर सन्दीप एड भएपछि बाँकी दुइटा खेलमा त चेन्ज भइ नै हाल्छ, बाँकी दुइटा खेलमा चेन्ज हुन्छ. हजुर,
आज नेपाल नै भएको ग्रुपको टिमको कुरा गरौँ होइन. अब बङ्गलादेशले साउथ अफ्रिकासँग खेल्दैछ, यो दुइटै टिमको गेमले नेपालले स्टडी गर्ने मौका पनि पाउँछ यो गेमबाट होइन. यो गेमलाई कसरी हेर्नु भएको छ तपाईँले? अब हाम्रो ग्रुपको म्याच हो होइन, त्यही भएर हाम्रो ध्यान पनि त्यता तानिरहेछ. अब दुइटैसँग जित्छ, एक एक म्याच खेलिरहेको छ क्यारे होइन, के हो साउथ अफ्रिका र बङ्गलादेशले एक एक म्याच हजुर दुइटैसँग जित्छ फर्स्ट फर्स्ट म्याचमा. त्यो भएको हुनाले चाहिँ अब भविष्यले भने जस्तै अब हामीलाई चाहिँ त्यो एउटा अब्जर्भ गर्ने आजको गेम चाहिँ एउटा अपर्च्युनिटी पनि हो. बाँकी दुईवटा खेल उनीहरूसँग खेल्नै बाँकी छ हामीले साउथ अफ्रिका र बङ्गलादेशसँग. त्यो हिसाबले चाहिँ आज दुईवटाको जुदाई हेरेर होइन रणनीतिलाई अझ मजबुत बनाउन सकियो र उनीहरूसँग पनि अब हामी के हिसाबले चाहिँ सजग हुनुपर्छ र कुन ठाउँमा चाहिँ हाम्रो लागि अपर्च्युनिटी क्रिएट हुनसक्छ भन्नलाई पनि र ग्रुपको एउटा कस्तो बन्छ त समीकरण त्यसको लागि पनि आजको म्याच चाहिँ इम्पोर्टेन्ट नै छ, अलिक भाइटल नै हुन्छ. यदि हेऱ्यो भने नेपालले अब एउटा एउटा म्याच त हेरिरहेको छ, दुइटै विन भएर आइरहेको छ दुइटै टिमहरू होइन. त्यही हेर्दाखेरि चाहिँ नेपालले चाहिँ अब चाहिँ कसरी प्लान बनाउने, अब चाहिँ कसरी स्टडी गर्ने भन्ने कुरामा पनि धेरै फरक पर्छ. ओके, प्रेडिक्ट गराउँदै अब रातोपाटी म मोबाइल एपमा पनि प्रेडिक्ट एन्ड विन भनेर राखेको छ हाम्रो होइन, त्यसमा प्रेडिक्ट गरौँ न. म चाहिँ अब साउथ अफ्रिका नै भन्छु, साउथ अफ्रिकातिर नै जान्छु यो म्याचमा चाहिँ, किन पछिल्लो समय राम्रो पनि गरिरहेको छ साउथ अफ्रिकाले, एउटा ब्याटिङमा पनि एकदमै राम्रो भइरहेछ साउथ अफ्रिकाको. हजुर, अब बङ्गलादेशसँग पनि अब एउटा राम्रै टिम चाहिँ छ होइन, तर साउथ अफ्रिकामा चाहिँ त्यो एउटा हुन्छ नि विशेष गरी अलिकति म्याच विन गर्नलाई चाहिँ भूमिका खेल्न सक्ने प्लेयरहरू चाहिँ अझ धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिलेको टिममा चाहिँ. दर्शकबिन तपाईँ पनि प्रेडिक्ट गर्न सक्नुहुनेछ, रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गरेर जित्न सक्नुहुनेछ, दैनिक उपहार जित्न सक्नुहुनेछ हरेक खेलमा, र बम्पर उपहारमा भने दुबई घुम्न जाने मौका पाउनुहुनेछ तपाईँहरूले. हामी दाईसँग बसिरहेको बेला मैले रिक्वेस्ट पनि गरेको थिएँ अफेयरमा, गीत चाहिँ सुन्नुपर्छ है दाई, मैले भनेको थिएँ. अब तपाईँसँग त तपाईँको गीत त सुनिरहेको हो, हेरिरहेको हो मैले पनि होइन, सबैले हेरिरहेको नि. स्टुडियोमा आइरहेको बेला तपाईँले गुनगुनाइदिनु भयो भने हेर्ने मान्छेहरूलाई पनि अलिकति न्याय हुन्छ भन्ने हो. हुन्छ, अब मलाई पनि अब यो एउटा हुन्छ नि वर्ल्ड कप फिभर चढिरहेको बेलामा यो माहौलमा गाउन रमाइलो हुन्छ होला दर्शकहरूको लागि है. लौली साडी रेशमको चिटिकै सुनको चुरा ब्या गर्ने बित्तिकै न ओखती खाएर निको भो न त झारफुक गरेरै ठिक भो माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी ए बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी. थ्याङ्क यू सो मच. थ्याङ्क यू भाइ, रिक्वेस्ट स्वीकार गरिदिनु भयो एकदमै. अब सानो प्लेयरहरूको कुरा गरौँ होइन, नेपाली प्लेयरहरूको कुरा गरौँ, त्यसपछि हामी लगभग छुट्याउँला. प्लेयरहरूबाट चाहिँ ब्याटिङ लाइनअपदेखि लिएर होइन, अब ओपनिङमा चाहिँ चेन्ज गर्नुपर्छ भन्ने आइरहेको छ कि, अनिललाई पठाएर अथवा दुईमध्ये एकजनालाई थर्डमा राख्ने हो कि भन्ने आइरहेको छ, तपाईँले चाहिँ के लाग्छ त्यो कुरामा? मलाई चाहिँ अहिले जुन हिसाबले आइरहेछ नि हाम्रो टिम त्यो नै बेस्ट नै हो जस्तो लागिरहेछ, किनभने कुशल र आसिफले जुन ओपनिङ गरिरहनु भएको छ, अनि यदि तुरुन्तै हामीले चाहिँ अब लस बेहोर्नु परेको खण्डमा पनि फेरि तुरुन्तै अनिल आउनुहुन्छ होइन, भनेको स्टिल हामीसँग एउटा ओपनिङ पार्टनरसिप नै नटुटेको जस्तो हिसाबले फर्मेसन छ नि त. त्यो भएको हुनाले चाहिँ अहिले नै त्यो चेन्ज चाहिँ आवश्यक छैन होला जस्तो लाग्छ मलाई, यसैलाई कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ. तपाईँले चाहिँ यसरी हेर्दाखेरि टिममा, पुरै टिममा हेर्दाखेरि यो प्लेयरले चाहिँ यो वर्ल्ड कपमा धेरै इम्प्याक्ट पार्छ होला भन्ने चाहिँ, बलर एउटा ब्याटिङमा एउटा चुज गर्दाखेरि को को खेलाडी चुज गर्नुहुन्छ? अब मैले खास चाहिँ अब ब्याटिङमा आश गरेको चाहिँ कुशल भुर्तेल नै हो होइन. अब भलै कुशलको ठ्याक्क उसको जुन नेचुरल एउटा फर्म थियो, जुन एउटा प्लेइङ स्टाइल थियो, उसले त्यो अहिले क्यारी गर्न चाहिँ सकिरहेको अवस्था छैन. अब त्यो पर्फर्मेन्सको उतार चढावले पनि अब त्यो एउटा क्रिकेटरलाई पनि एउटा हुन्छ नि ठ्याक्क आफ्नो नेचुरल फ्लोमा आउन टाइम त लाग्छ नै. तर स्टिल मलाई यो अझै जुन म्याच बाँकी छ हामीसँग, तिनवटा म्याच बाँकी छ, त्यसमा चाहिँ अझै पनि कुशल भुटेलबाटै होप छ एउटा चाहिँ. अब यता बलिङपट्टि चाहिँ
अब इम्प्याक्टको हिसाबले चाहिँ जस्तो सुम्पाल कामीसँग जुन एक्सपिरियन्स छ पहिलाको 2014 अहिलेसम्मको, जस्तो अस्तिको म्याचमा पनि सुम्पालबाट राम्रो पर्फर्मेन्स भएको थियो, त्यो भएको भएर सुम्पालबाट पनि होप छ. तर अझ चाहिँ अब अपर्च्युनिटी पाएको खण्डमा सागर ढकालको स्पिन चाहिँ अझ राम्रोसँग आउँछ कि भन्ने होप छ मलाई चाहिँ. एकदमै त्यो कुरा गरौँ. बा दाइसँग छुट्टिनुभन्दा पहिला केल्मीले जर्सी गिफ्ट ह्याम्पर गरेको छ, जर्सी उपहार दिने हाम्रो गेस्टहरूलाई दिइरहेको छ. म दाइलाई त्यो जर्सी गिफ्ट दिन चाहन्छु. ल थ्याङ्क यू सो मच केल्मीलाई पनि, भूपेशलाई पनि. थ्याङ्क यू दाइ हामीलाई समय दिनुभयो. एकदमै रमाइलो कुराकानी भयो. हामी पुनः नेपालको गेमपछि कुनै दिन भयो भने कुराकानी गराउँला पक्कै पनि. थ्याङ्क यू भूपेशलाई होइन, अनि थ्याङ्क यू दर्शकहरूलाई पनि, र टिम रातो पार्टी हाम्रो सम्पूर्ण परिवारलाई चाहिँ थ्याङ्क यू सो मच. आजलाई एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी कार्यक्रम यति नै. आज हामीले गायक तथा खेल पत्रकार महेश काब्लेसँग कुराकानी गऱ्यौँ. पाकिस्तान र भारतबीचको खेलको र नेपालको सहभागिता, अबको नेपाली टिमबाट कसरी हामीले राम्रो रिजल्टको अपेक्षा गर्छौँ भन्ने कुराको चर्चा परिचर्चा गऱ्यौँ. त्यस्तै आज साउथ अफ्रिका र बङ्गलादेशबीच हुने खेलको प्रेडिक्ट पनि गऱ्यौँ. तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ. मिलाउनु भयो भने तपाईँले उपहार जित्न सक्नुहुनेछ. बम्पर उपहारमा भने तपाईँलाई दुबई घुम्न जाने मौका हुनेछ. एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूपसे, हिमालय एयरलाइन्स, उप्स, चन्द्रगिरी हिल्स, किङ लङ, फोलिड्रम, कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष. रातोपाटी T20 World Cup विशेष विश्वकपमा हामी. टाइटल स्पोन्सर एनआइसिएसिया बैंक. पावर बाई वाईवाई मिनरल्स, टाटा टियागो हिरो बिवाईडी. Supported by